तेल निकालिन्छ रे त्यहाँ भनेको 2 जना मात्र छ कस्तो बेलामा आउँछ यार दाजु छ जना छ अब लगभग 40-45 केजी माथि ल्याएको होला कहाँ हो खोइ बुझ्यो ठाउँ कहाँ कुन होला ओ त्यो टिनहरू छ नि टिन मात्र भएको त्यतैतिर हो 1 किलोमिटर हो जाँदा जाँदा बेलुका हुन्छ बाटो थाहा छैन हामीलाई के रुख के काँधमा हालेर लान आँटेको गर्लफ्रेन्डको नाम लेख्न आँट्नु क्या हो एक्सको त्यो भने अब राजुले फोन गर्यो भने अब मैले राजुको दाइसँग के लेखेको थियो कुन सखाबाट नि यही हो सखुवाको के हो त सखा गोजीमा के आलु हाल्यो भने सबै बोकेन हो यो कस्तो कस्तो ठाउँ रहेछ त्यो खोला जस्तो फेरि खोला कहाँबाट आउँदैछ बोकेन हो भित्र खोलाहरू छ अर्को त्यो लामो पत्ता झ्याप छ हामी जस्तो काम भएको पत्ता हुन्छ त्यो कुरो के हो यसमा सुकाएको गोडेहरू हुन्छ होइन भल्लाको पत्ता हुन्छ त्यो त्यही परेको हुन्छ नि भित्रमा किरा जस्तो परेको हामीले काम गर्ने भल्लाको पत्ता हामीले काम गरेको घर यो सानो घर छ नि कैँची बटम त्यसको सुपारीको बोटबाट सिधै हेर्छ त्यही घर हो